विज्ञान र प्रविधिले जति नै फड्को मारे पनि हामी बीच केही यस्ता सवाल अझै बाँकी छन् जुन आज पनि अनुत्तरित छन्। तिनीहरूको जवाफ खोज्नु आज पनि त्यति नै कठिन छ जति आजभन्दा 100 वर्ष पहिले थियो। सबैभन्दा कठिन प्रश्न यो हो कि आखिर हाम्रो पृथ्वीमा पानी कसरी र कहाँबाट आयो, समुद्र कसरी बने होलान्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पृथ्वीमा पानी कसरी र कहाँबाट आयो भन्ने विषयमा वैज्ञानिकहरूले प्रतिपादन गरेका विभिन्न सिद्धान्तहरूको बारेमा चर्चा गर्नेछौँ। हाम्रो पृथ्वी रकी प्लानेट अर्थात् चट्टानबाट बनेको ग्रह हो। यसको सतह ठोस छ। यहाँ पानी ठोस, तरल र ग्यास गरी तीनवटै अवस्थामा पाइन्छ। यस्तो हुनुको कारण पृथ्वी र सूर्य बीचको दूरी हो। पृथ्वी सूर्यको एक यस्तो जोन अर्थात् क्षेत्रभित्र पर्छ जुन जीवनका लागि उपयुक्त मानिन्छ। हेबिटेबल जोनमा ग्रह न धेरै टाढा हुन्छन् न धेरै नजिक। त्यसैले हेबिटेबल जोनमा रहेका ग्रहमा जीवनका लागि अत्यावश्यक पर्ने पानी र बरफ दुवै सन्तुलनमा हुन्छ। यस्ता ग्रहहरूमा अधिकतम पानी तरल अवस्थामा रहने गर्दछ, किनकि पानीको तरल अवस्थामा नै कुनै पनि जीवको उत्पत्ति हुन सक्छ। त्यसो त पृथ्वीमा पानी कसरी र कहाँबाट आयो भन्ने बारेमा जब वैज्ञानिकहरूले गहिरो अनुसन्धान गरे तब के अनुमान गरियो भने पृथ्वीको उत्पत्ति भएदेखि नै यहाँ धेरै मात्रामा हाइड्रोजन ग्यास थियो र त्यो अक्सिजनसँग मिलेर पानी बन्न पुग्यो। परिणामस्वरूप पृथ्वीमा पानी र समुद्रको निर्माण हुन पुगेको हो। यस सम्बन्धी एउटा अर्को विचारधारा पनि छ। जसरी हाम्रो पृथ्वीमा विभिन्न कालखण्डमा उल्कापिण्ड खस्ने गर्थे, तिनै एक कालखण्डमा बरफले बनेका उल्कापिण्डहरू पृथ्वीमा खस्न पुग्दा यहाँको गर्मीले पग्लेर तरल बन्न पुग्दा पानी र समुद्रको निर्माण भयो। यी र यस्तै विभिन्न काल्पनिक सिद्धान्त अझ धेरै छन्। आखिर पृथ्वीमा पानी कसरी आयो त? त्यसो त सबैभन्दा चर्चित सिद्धान्तमध्ये यो पनि एक हो, जुन सिद्धान्त अनुसार हाम्रो पृथ्वीको करिब 71% भाग पानीले ढाकेको छ। त्यसमा पनि 96% पानी समुद्र तथा महासागरमा छ। यस्तै 4% पानी ग्लेसियर, आइस क्याप्स, ग्राउन्ड वाटर, ताल तलैया, नदी नाला, माटोको चिस्यान तथा वायुमण्डलमा बाफका रूपमा रहेको छ। तर अनौठो कुरा के हो भने पृथ्वीको क्रस्ट अर्थात् बाहिरी भाग जहाँ हामी बसेका छौँ त्यस सतहमा बरु त्यति पानी छैन जति मेन्टल अर्थात् भित्री भागमा छ। यस सिद्धान्त अनुसार वैज्ञानिकहरूले के बताएका छन् भने पानी हाम्रो पृथ्वीमा कतै अन्तबाट आएको नभई पहिलादेखि नै थियो। जब हाम्रो सौर्यमण्डल बन्यो तब त्यो सुरुमा बादलका रूपमा थियो। यी सबै सिद्धान्तहरू बुझ्नका लागि तपाईले एउटा आधारभूत अवधारणा बुझ्नु जरुरी छ। सौर्यमण्डलको निर्माण कसरी भयो अनि ग्रहहरू कसरी बने? हाम्रो सौर्यमण्डल आजभन्दा करिब 4.5 अर्ब वर्ष पहिले विशाल बादलबाट बन्न सुरु भएको थियो। त्यसलाई आम रूपमा नेबुला भनिन्छ। त्यो विशाल बादल त्यही नेबुला विस्फोट भएर बनेको थियो। जब नेबुला विस्फोट भयो तब त्यसबाट निस्केका धूलकण अन्तरिक्षमा फैलियो र फेरि त्यही धूलकणहरू गुरुत्वाकर्षणका कारण आपसमा जोडिन थाले र एउटा विशाल बादल निर्माण भयो। गुरुत्वाकर्षणले गर्दा त्यो बादलको बीच भागमा निकै चाप बढ्यो र न्युक्लियर फ्युजन सुरु भयो। फ्युजनको अर्थ हुन्छ कुनै दुई वस्तु एक आपसमा जोडिदिनु। यस्तै प्रक्रिया त्यो बादलमा पनि भयो। जब दुई फरक किसिमका एटम अर्थात् अणुहरू एक आपसमा आएर जोडिए तब तिनीहरूको गुरुत्वाकर्षण बल अत्यधिक बढ्न थाल्यो र तिनीहरूले अन्य पार्टिकललाई आफूतिर तान्न थाले। जसरी तिनीहरू जोडिँदै गए त्यसरी नै तिनीहरूको गुरुत्व बल पनि बढ्दै गयो। यसरी एउटा विशाल पिण्ड निर्माण भयो जसलाई हामी सूर्यका नामले चिन्छौँ। पिण्ड बन्नुभन्दा पहिले निर्मित बादलमा सबैभन्दा बढी मात्रामा हाइड्रोजन र हिलियम थियो। त्यसै कारणले सूर्यमा तिनै ग्यासको मात्रा बढी हुन पुग्यो। त्यहाँ विशाल नेबुलाका सबै म्याटर अर्थात् पदार्थ सूर्यमा मात्रै विलिन हुन सम्भव थिएन। त्यसैले नेबुलाको छेउछाउमा पनि गुरुत्वाकर्षणले असर देखाउन थाल्यो र विभिन्न वस्तु एक आपसमा नजिक हुन थाले। त्यसरी नै स्याटर्न र जुपिटर ग्रहको निर्माण भयो। कुनै पनि ग्रह विशाल तब मात्र बन्न सक्छ जब उसले पर्याप्त समय र मेटेरियल प्राप्त गर्दछ। जब जुपिटर बन्यो तब सौर्यमण्डलमा सूर्य बाहेक अरू कुनै पिण्ड थिएनन्। सोही कारण उसले धेरै मेटेरियल आफूतिर तान्न सफल भयो र सौर्यमण्डलको सबैभन्दा विशाल ग्रह बन्यो। यसरी जब बाहिरी प्लानेट बने तब सौर्यमण्डलको इनर जोनमा बचेका केही धूलकणबाट पनि ससाना ग्रह बन्न थाले। त्यतिबेलै हाम्रो पृथ्वीको पनि निर्माण भयो। हाम्रो पृथ्वी र मंगल ग्रह दुई यस्ता ग्रह हुन् जो सूर्यबाट जीवनका लागि उचित दूरीमा रहन पुगे। हामीले सुरुमै बताएका थियौं कि नेबुला अर्थात् ग्रहहरूको जन्मदाता बादलमा धेरै मात्रामा हाइड्रोजन ग्यास थियो। त्यसबाटै पृथ्वी पनि बनेको हुँदा सुरुमा पृथ्वीमा पनि सबैभन्दा बढी मात्रामा हाइड्रोजन नै आएको हुनुपर्छ। तपाईले सामान्य विज्ञान त पढ्नु भएकै छ होला। पानीको फर्मुला H2O हो
अर्थात् 2 हाइड्रोजनको एटम र एउटा अक्सिजनको एटम मिलेर पानी बन्छ। पृथ्वीको उत्पत्ति हुने बेलादेखि नै यो ग्रहमा हाइड्रोजन थियो। केही समयपछि अक्सिजनको पनि फर्म भयो र पानी बनेसँगै समुद्रको पनि निर्माण भयो। यद्यपि यो पनि काल्पनिक सिद्धान्त मात्रै हो। आशा गरौँ आगामी दिनमा यसबारे ठोस तथ्य पत्ता लाग्नेछ। त्यसभन्दा पहिले पनि एउटा सिद्धान्त चर्चामा आएको थियो जुन आज पनि निकै चर्चित छ। सायद तपाईँले पनि कहीँ न कहीँ यसको बारेमा अवश्य सुनेको हुनुपर्छ। आउनुहोस् अब यस सिद्धान्तबारे चर्चा गरौँ। जब हाम्रो पृथ्वीको जन्म भयो तबदेखि पृथ्वीमा निरन्तर उल्काहरूको वर्षात भइ नै रह्यो। ती कहिलेकाहीँ निकै ठूला विपत्ति भएर आउँथे त कहिले नयाँ विकास उत्पत्तिको सुरुवात पनि गरिदिन्थे। आजसम्म पृथ्वीसम्म आइपुगेका एस्टेरोइड अर्थात् उल्कापिण्डहरू निकै खतरनाक साबित भए पनि मानिसलाई भने निकै फाइदा भएको छ। तपाईलाई थाहा नै होला, केही शताब्दी पहिले मेक्सिकोको जमिनमा एउटा ठूलो एस्टेरोइड खसेको थियो। त्यसले डाइनोसर युगको अन्त्य गरेको थियो। यदि त्यो एस्टेरोइड नखसेको भए सायद पृथ्वीमा मानव जीवनको उत्पत्ति हुँदैनथ्यो। यस्तै अर्को कुरा, पृथ्वीको उत्पत्तिदेखि नै यहाँ उल्का जस्तै धूमकेतु अर्थात् कमेट्सहरू पनि खस्ने गर्दथे। केही वैज्ञानिक पृथ्वीमा पानी आउनुको मुख्य कारण कमेट्स खस्नुलाई मान्दछन्। उनीहरूको मान्यता छ कि जब हाम्रो पृथ्वी बन्न पुग्यो तब त्यसको केही वर्षपछि पृथ्वीमा धूम्रकेतुको ठूलो पुञ्ज अर्थात् समूह नै खसेको थियो। त्यसबाट हाम्रो पृथ्वीमा पानी तथा समुद्रको निर्माण भयो। यहाँ तपाईले के बुझ्नुहोस् भने कमेट्स अर्थात् धूम्रकेतु पनि एस्टेरोइड मतलब उल्कापिण्ड जस्तै हुन्छन्। फरक यति मात्रै हो कि एस्टेरोइड पूर्ण रूपमा चट्टानबाट बनेका हुन्छन् भने कमेट्स बरफबाट बनेको हुन्छ। अब सिधा कुरा, जब बरफ कुनै तातो ठाउँमा खस्छ भने अवश्य नै पग्लिने गर्दछ। पृथ्वीमा पनि त्यस्तै भयो। त्यति बेला पृथ्वी भर्खर बनेको थियो, त्यसैले यहाँको तापमान पनि एकदमै बढी थियो। जब ती धूम्रकेतु पृथ्वीमा खसे तब ती बाफमा परिणत भए र त्यो बाफ वायुमण्डलको माथिल्लो भागमा जम्मा भयो, जसबाट हाम्रो पृथ्वीमा लामो समयसम्म वर्षात भइरह्यो। त्यसबाट यहाँको तापमान पनि घट्न थाल्यो, तर पनि पृथ्वी त्यति चिसो भएको थिएन कि पानी तरल अवस्थामा स्थिर रहन सकोस्। सोही कारण जब वर्षात हुन्थ्यो त्यो तुरुन्तै बाफमा परिणत हुन्थ्यो। त्यो प्रक्रिया वर्षौंसम्म चलिरह्यो। जब यो प्रक्रिया आखिरी पटक भयो तब हाम्रो पृथ्वीमा लगातार 100 वर्षसम्म ठूलो वर्षात भयो। त्यो वर्षा अहिलेको तुलनामा अत्यधिक ठूलो थियो। सोही वर्षातका कारण हाम्रो पृथ्वीमा समुद्रको निर्माण भयो। त्यसो भए पृथ्वीमा प्राणीको उत्पत्ति चाहिँ कसरी भयो त? वैज्ञानिकहरूले कैयौं पटक खोज गरेर प्रमाणित गरिसकेका छन् कि धूम्रकेतुमा अमिनो एसिड भन्ने तत्त्व हुन्छ। अमिनो एसिड प्रोटिनकै एक रूप हो। जब हामी खाना खान्छौं तब प्रोटिन प्राप्त हुन्छ। हाम्रो शरीरले त्यसलाई पचाउनका लागि अमिनो एसिडका रूपमा बदलिदिन्छ। त्यसबाट हाम्रो शरीरमा रहेका सेल्स अर्थात् कोषहरूले सजिलै प्रयोग गर्न सक्छन्। जब कमेट्समा पाइने अमिनो एसिड समुद्रमा मिसियो तब त्यसबाट एक कोषीय जीवको उत्पत्ति भयो। तिनै एक कोषीय जीव विकसित हुँदै अहिले मानव जस्तो जटिल जीवमा परिणत भयो। तिनै एक कोषीय जीवहरूका कारण हाम्रो पृथ्वीमा सयौं प्रजातिका प्राणी उत्पन्न भए। यसको अर्थ तिनै समुद्रबाट प्राणीको उत्पत्ति भएको हो। यदि यी कमेट्स अर्थात् धूम्रकेतु त्यति बेला पृथ्वीमा खसेका थिएनन् भने आज पनि पृथ्वी बिरानो र शून्य ग्रह हुन्थ्यो। यहाँ न कुनै सजीव प्राणी हुन्थे, न हराभरा वातावरण, न त वायुमण्डल नै बन्थ्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।